के तपाईँ लोन अर्थात् कर्जा लिएर आफ्नो व्यवहार अथवा कारोबारलाई बढाउन खोज्दै हुनुहुन्छ? यदि त्यस्तो हो भने यस भिडियोमा म तपाईहरुलाई लोनको प्रकार, लोन कहाँबाट लिन सकिन्छ र कुन लोन कुन ठाउँबाट लिँदाखेरि हामीलाई सस्तो अथवा महँगो पर्छ यसको बारेमा बताउन गइराखेको छु। अब सबैभन्दा पहिले बुझौं लोनको प्रकार। हुन त नेपालमा धेरै प्रकारका लोनहरू पाइन्छ, तर ती सबै लोनलाई हामीले एक-एकलाई याद गरेर बस्नु पर्दैन। यो सबैलाई समराइज गरेर मैले यहाँ 7 वटा प्रकारमा बताइराखेको छु। यिनै 7 वटा प्रकारलाई यदि हामीले राम्रोसँग बुझ्यौं भने सबै प्रकारको लोन लगभग यसैमा कभर हुन्छ। त अब बुझौं ती लोनहरू के हुन् भनेर। पहिलो लोन हो पर्सनल लोन। पर्सनल लोन भन्नाले व्यक्तिको नितान्त निजी कामको लागि जो लोनको पैसा प्रयोग हुन्छ त्यो लोनलाई चाहिँ पर्सनल लोन भनिन्छ। जस्तो व्यक्तिको मेडिकलको बिल तिर्नु पर्यो, घरको रेनोभेट गर्नु पर्यो, कुनै ठाउँमा घुम्न जानलाई त्यसमा पैसा हाल्नु पर्यो भने त्यो लोनलाई पर्सनल लोन भनिन्छ। दोस्रो नम्बरमा छ होम लोन। नामैबाट क्लियर छ, यदि घर बनाउनु पर्यो अथवा घर किन्नु पर्यो भने जुन रकमले लोन लिएर यो कार्य गरिन्छ त्यो लोनलाई चाहिँ होम लोन भनिन्छ। तेस्रो नम्बरमा छ एजुकेसन लोन। अब विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्नको लागि कुनै विदेश पठाउनु पर्यो अथवा स्वदेशमै उच्च शिक्षा हासिल गर्नको लागि यदि हामीले लोन लिएर पढाउनु पर्यो भने त्यस्तो प्रकारको लोनलाई चाहिँ एजुकेसन लोन भनिन्छ। एजुकेसन लोन सामान्यतया सस्तो हुन्छ। अर्को प्रकारको लोन भेहिकल लोन, यसलाई अटो लोन पनि भनिन्छ। व्यक्तिगत कार किन्न अथवा कुनै पनि बिजनेसको लागि कुनै पनि प्रकारको भेहिकल खरिद गर्नको लागि जुन लोन लिइन्छ त्यो लोनलाई चाहिँ भेहिकल लोन अर्थात् अटो लोन भनिन्छ। सामान्यतया यो 5 वर्षभित्र हामीले चुक्ता गर्नुपर्ने हुन्छ। अर्को प्रकारको लोन छ बिजनेस लोन। अब बिजनेसमा पनि दुई तरिकाको बिजनेस हुन्छ। पहिलो बिजनेस हुन्छ स्मल बिजनेस र अर्को बिजनेस हुन्छ बिग बिजनेस, ठुलो बिजनेस। अब दुईटै प्रकारको लोन यदि हामीले बैंकहरूबाट लियौं र आफ्नो बिजनेसलाई एक्सपान्सनमा युज गर्यौं भने त्यसलाई बिजनेस लोन भनिन्छ। त्यसपछि एउटा धेरै नै महत्त्वपूर्ण प्रकारको लोन हुन्छ, त्यसलाई भन्छ एग्रिकल्चरल लोन। हाम्रो देशमा एग्रिकल्चरको ठूलो भूमिका छ र एग्रिकल्चरको प्रोडक्ट्स बनाउनको लागि, खेतीपाती गर्नको लागि, बिउ बिजन खरिद गर्नको लागि अथवा त्यसमा चाहिने इक्विपमेन्ट्सहरू यो हाँस कुखुरा जस्ता चीजहरू पालन गर्नको लागि, माछा पालन गर्नको लागि, यी सबै चीजहरू गर्नको लागि जुन लोन लिइन्छ बैंकबाट त्यसलाई चाहिँ एग्रिकल्चरल लोन भनिन्छ। र एउटा अर्को प्रकारको पनि लोन हुन्छ, त्यो लोनलाई चाहिँ माइक्रो फाइनेन्स लोन भनिन्छ। जस्तो नेपालको दूरदराज ठाउँहरूमा जहाँ बैंकहरू पुगेको छैन त्यो ठाउँमा माइक्रो फाइनेन्सले सानो सानो इन्कम भएको व्यक्तिहरूलाई लोन दिने गर्दछन्। हुन त यो लोन अरु लोन भन्दा महँगो हुन्छ, तर सानो एमाउन्टको हुन्छ र जुन व्यक्तिहरूलाई बैंकिङमा पहुँच छैन त्यस्ता व्यक्तिहरूलाई यो लोन दिने गरिन्छ र त्यस्ता मान्छेहरूलाई पनि देशको मूल प्रवाहमा जोड्ने काम गरिन्छ। अब नेपालमा लोन कहाँ पाइन्छ त? नेपालमा लोन सरकारी बैंक तथा प्राइभेट बैंक यो दुईटै बैंकबाट हामी लोन लिन सक्छौं। नेपालमा राष्ट्र बैंकले जुन जुन संस्थाहरूलाई बैंकिङ कारोबार गर्नको लागि अनुमति दिएको छ ती सबै ठाउँहरूबाट हामीले लोन लिएर कार्य गर्न सक्छौं। अब हामीले माथिको जुन 7 वटा प्रकारको जुन लोनको बारेमा कुरा बुझ्यौं ती मध्ये कुन लोन हामीले कहाँबाट लिँदाखेरि हामीले फाइदा हुन्छ त यहाँ हेर्नुस्। सुविधाको हिसाबले हेर्नुहुन्छ, छिटो गर्नु पर्यो भने हामीलाई प्राइभेट बैंक राम्रो हुन्छ, तर सस्तोको लागि हेर्नुहुन्छ भने हामीलाई चाहिँ सरकारी बैंक राम्रो हुन्छ, तर त्यो ठाउँमा चाहिँ काम स्लो हुन्छ। त्यसैले म यहाँ के सजेस्ट गर्छु भने पर्सनल लोन, ठूलो बिजनेस लोन र अटो लोन
यो 3 प्रकारको लोन जुन छ त्यो चाहिँ कमर्सियल बैंकबाट, प्राइभेट कमर्सियल बैंकबाट लिँदा राम्रो हुन्छ भने सानो बिजनेस लोन, माइक्रो फाइनेन्स लोन, एजुकेसन लोन, होम लोन जस्ता प्रकारका लोनहरू सरकारी बैंकबाट लिँदाखेरि हामीलाई धेरै बेनिफिसियल हुन्छ।